सबभन्दा पहिलो सुरुमा चाहिँ रियाक्ट भनेको के हो हेरौँ। रियाक्ट भनेको चाहिँ एउटा जाभास्क्रिप्टको लाइब्रेरी भयो जुन चाहिँ फेसबुक टिमले चाहिँ क्रिएट गर्यो। अनि त्यसपछि भनेको अहिले मेन्टेन पनि फेसबुक टिमले गरिरहेको छ। अनि त्यसपछि रियाक्ट चाहिँ मेनली युज चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि युजर इन्टरफेसहरू बनाउनको लागि भयो, त्यसपछि फ्रन्ट एन्ड एप्लिकेसनहरू बनाउनको लागि भयो, त्यसपछि सिंगल पेज एप्लिकेसनहरू बनाउनलाई चाहिँ रियाक्ट चाहिँ युज गर्न सकिन्छ। रियाक्ट चाहिँ एकदम नै पपुलर छ, एकदम लार्ज कम्पनीहरूले पनि जस्तै ट्विटरहरू भयो, अब फेसबुक पनि एकदम लार्ज छ, यिनीहरूले पनि युज गरेको छ। अब हामी के गरौँ भन्दाखेरि रियाक्टको सेटअप चाहिँ कसरी गर्ने त्यतातिर जाउँ। रियाक्टको सेटअप गर्दा चाहिँ हामीलाई सबभन्दा पहिलो सुरुमा चाहिँ नोड.js चाहियो जुन चाहिँ अहिले हामी डाउनलोड गर्छौँ। त्यसपछि भनेको अर्को क्रिएट रियाक्ट ड्यास एप भन्ने छ जुन चाहिँ एउटा हाम्रो रियाक्टको लागि सेटअप चाहिँ फेसबुक टिमले बनाइदिएको सेटअप चाहिँ हामी डाउनलोड गरेर इन्स्टल गर्छौँ। त्यसपछि त्यसलाई चाहिँ हामी युज गर्छौँ। अनि त्यसपछि थर्ड चिज भनेको चाहिँ हामीलाई के चाहियो भन्दाखेरि कोड एडिटर जुन चाहिँ हामी कोडहरू लेख्नको लागि युज गर्छौँ, जुन चाहिँ मेनली भनेको चाहिँ हामी VS कोड नै युज गर्छौँ। यदि तपाईँहरू अरू कोड एडिटर युज गरिरहनु भएको छ भने VS कोडतिर स्विच गर्दा एकदम राम्रो फिचर्सहरू छ, एकचोटि ट्राई गर्नु होला। अब हामी सबभन्दा पहिलामा के गरौँ भन्दाखेरि नोड.js भनेर गुगलमा सर्च गरौँ। त्यसपछि नोड.js को चाहिँ अफिसियल साइटमा जाउँ। मेरो चाहिँ नेट अलिक स्लो छ। अनि अफिसियल साइटमा गएपछि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि नोड.js लाई चाहिँ डाउनलोड गर्न सक्छौँ। सो करेन्ट डाउनलोड गर्दा नि हुन्छ, एलटिएस डाउनलोड गर्दा नि हुन्छ। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने अलरेडी डाउनलोड गरेर यसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। अब जब ओपन गरेपछि तपाईँहरूको यस्तो आउँछ जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ नेक्स्ट गर्दै गएर तपाईँहरूले प्रपरली इन्स्टल गर्न सक्नुहुन्छ। मेरो चाहिँ अलरेडी इन्स्टल भएको कारणले गर्दा चाहिँ यसमा चेन्ज रिपेयर रिमुभ भनेर आइरहेछ। सो तपाईँहरूले त्यसरी चाहिँ इन्स्टल गर्नु होला। मैले अहिले यसलाई चाहिँ क्यान्सल गरिदिएँ। सो त्यसपछि भनेको चाहिँ नोड चाहिँ हाम्रो इन्स्टल भइसकेपछि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो मेसिनमा चाहिँ इन्स्टल भयो कि भएन त्यो चेक गर्न सक्छौँ। त्यसको लागि चाहिँ एकचोटि के गरौँ भन्दाखेरि यसमा कमान्ड प्रम्प्ट भनेर सर्च गरौँ। यदि विन्डो छ भने त्यो सर्च गर्दा हुन्छ, यदि म्याकहरू छ भने टर्मिनल सर्च गर्दा हुन्छ। कमान्ड प्रम्प्टमा चाहिँ यसलाई चाहिँ ओपन गर्नुहोस्। अब यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि नोडको चाहिँ भर्जन चेक गर्नु पऱ्यो। यदि नोड इन्स्टल गरेको छ भने प्रपरली इन्स्टल भइसकेको छ भने चाहिँ नोडको भर्जन देखाउने काम गर्छ। नोड स्पेस -v इन्टर गरौँ, जुन चाहिँ मेरो मेसिनमा चाहिँ इन्स्टल भइसकेको छ। त्यस कारणले गर्दा चाहिँ नोडको चाहिँ भर्जन 12 भन्दा माथि देखाए। त्यसपछि भनेको चाहिँ अर्को नोड सँगसँगै npm भन्ने आउँछ। npm भनेको के भन्दाखेरि एउटा प्याकेज म्यानेजर भयो जुन चाहिँ जाभास्क्रिप्टहरूको प्याकेजहरू चाहिँ हाम्रो npm के अरे कमान्ड लाइनको थ्रुबाट चाहिँ हामी इन्स्टल गर्न सक्छौँ, जुनको लागि चाहिँ हामी npm युज गर्छौँ। अहिले लगत्तै हामी क्रिएट रियाक्ट एपलाई इन्स्टल गर्न नै हामी के युज गर्छौँ भन्दाखेरि npm युज गर्छौँ, जुन चाहिँ अहिले तपाईँहरूले नोड इन्स्टल गर्दा यसमै आउने भयो। npm -v गरेर हेरौँ, यसको पनि भर्जन 6 भन्दा माथि भयो भने राम्रो। के गरौँ भन्दाखेरि अब चाहिँ रियाक्टको सेटअपको लागि चाहिँ हामी जाँदैछौँ, जुनमा चाहिँ मैले क्रिएट रियाक्ट एप भनेर गुगलमा सर्च गरेँ। यो चाहिँ एउटा सेटअप चाहिँ कसले बनाइदियो भन्दाखेरि एउटा फेसबुक टिमले चाहिँ बनाइराखेको एउटा टुल भन्दा नि हुन्छ, जुनमा चाहिँ जति पनि चिजहरू चाहिन्छन् सेटअप गर्नको लागि, रियाक्टको सेटअप गर्नको लागि त्यो सबै चिजहरू चाहिँ रियाक्ट टिमले चाहिँ क्रिएट रियाक्ट एपमा चाहिँ इन्क्लुड गरेको छ। सो अब भनेको चाहिँ यसलाई चाहिँ के गरौँ भन्दाखेरि हाम्रो ल्यापटपमा चाहिँ इन्स्टल गर्नु। सो ल्यापटपमा इन्स्टल गर्न चाहिँ हामी के को थ्रुबाट गर्छौँ भन्दाखेरि CMD को थ्रुबाट गर्छौँ। अब यसको लागि चाहिँ सबभन्दा पहिलो सुरुमा चाहिँ हाम्रो मेसिनमा चाहिँ नोड.js जुन चाहिँ अहिले भर्खर हामीले इन्स्टल गरिसक्यौँ, अनि npm नि त्यसको साथमा आउने भइहाल्यो। अब हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिलो काम भनेको चाहिँ हाम्रो क्रिएट रियाक्ट एपलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, जुनले चाहिँ एउटा रियाक्टको बोइलर प्लेट एउटा रियाक्टको सेटअप पुरै दिने भयो। त्यसको लागि इन्स्टल गर्नलाई चाहिँ के गरौँ भन्दाखेरि हामी इन्स्टल चाहिँ npm को थ्रुबाट गर्ने भयो। npm भने नोड प्याकेज म्यानेजर भयो। npm त्यसपछि इन्स्टल इन्स्टल त्यसपछि क्रिएट ड्यास रियाक्ट ड्यास एप अनि -g npm इन्स्टल क्रिएट
create-react-app-g -g भनेको कस्तो भन्दाखेरि अब मैले चाहिँ यो चाहिँ जस्तै इक्जाम्पललाई चाहिँ सी ड्राइभमा इन्स्टल गरेँ भने मैले अब प्रोजेक्ट चाहिँ मलाई के गर्नु छ भन्दाखेरि ई ड्राइभतिर बनाउनु छ भने चाहिँ मैले चाहिँ यो भनेको चाहिँ -g भने चाहिँ ग्लोबली इन्स्टल भइसकेपछि चाहिँ मैले जहाँ पनि युज गर्न पाउने भयो। इक्जाम्पलको लागि चाहिँ सी ड्राइभमा मैले इन्स्टल गरेको छ भने मैले ई ड्राइभमा पनि यो युज गर्न पाउने भयो, अरू ड्राइभ छ भने त्यसमा पनि युज गर्न पाउने भयो। यसलाई चाहिँ के गरौँ भन्दाखेरि इन्स्टल गरौँ। यो चाहिँ अब नेटको स्पिडमा डिपेन्ड गर्ने भयो। मेरो चाहिँ अहिले चाहिँ नेट अलि एकदमै स्लो चलिरहेछ। सो यो चाहिँ मेरो चाहिँ अलरेडी इन्स्टल पनि छ। तपाईँहरूको यसमा केही प्रब्लम इन्स्टल गर्दा केही प्रब्लम आयो भने कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। अब यो इन्स्टल भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि यो क्रिएट रियाक्ट एपलाई चाहिँ युज गर्छौँ। अनि त्यसपछि हाम्रो प्रोजेक्टको फोल्डर स्ट्रक्चर चाहिँ हामी सेटअप गर्छौँ। यही इन्स्टल हुन पनि कति टाइम लागेको। जब तपाईँहरूको यो इन्स्टल भइसकेपछि चाहिँ यहाँ क्रिएटेड रियाक्ट एप यसरी आउने भयो। त्यसपछि भनेको अब चाहिँ के गरौँ भन्दाखेरि यो क्रिएट रियाक्ट एपलाई चाहिँ युज गरौँ। क्रिएट ड्यास त्योभन्दा पहिलो सुरुमा चाहिँ म चाहिँ मेरो फोल्डर चाहिँ कहाँ क्रिएट गर्न चाहन्छु भन्दाखेरि डेस्कटपमा क्रिएट गर्न चाहन्छु। त्यसको लागि चाहिँ मैले सिडी भनेको चेन्ज डिरेक्टरी त्यसपछि डेस्कटप भनेर छ। अब डेस्कटपमा गएँ म। अब चाहिँ डेस्कटपमा गएर चाहिँ के गरौँ भन्दाखेरि जति पनि रियाक्टको लागि सेटअप चाहिन्थ्यो नि त्यो क्रिएट गरौँ। क्रिएट -react-app त्यसपछि फोल्डरको नाम दिउँ। फोल्डरको नाम चाहिँ हामी सबभन्दा सुरुको प्रोजेक्ट गर्ने भनेको चाहिँ हामी एउटा कन्ट्याक्ट म्यानेजमेन्ट सिस्टम गर्छौँ। त्यस कारणले गर्दा हामी फोल्डरको नाम चाहिँ कन्ट्याक्ट भनेर दिन्छौँ अथवा कन्ट्याक्ट म्यानेजमेन्ट जे दिँदा नि भयो। इन्टर गरौँ। यो इन्स्टल हुनु चाहिँ अलिकति टाइम लाग्छ, किन भन्दाखेरि यसको फाइल लगभग 200 MB जतिको फाइलहरू सबै क्रिएट हुनुभएको, त्यही भएर चाहिँ अलिकति टाइम लाग्छ। यसलाई चाहिँ एकछिन वेट गरौँ, जुन चाहिँ एकदमै टाइम लाग्ने भयो। नेटको स्पिड अनुसार चाहिँ अब भर पनि भयो। मेरो चाहिँ अहिले लास्टै स्लो भएको कारणले गर्दा अलिकति टाइम नै लाग्ने। तपाईँको त्यो प्रोजेक्ट चाहिँ प्रपरली इन्स्टल भइसकेपछि यसरी आउने भयो, जुनमा चाहिँ यति प्याकेजहरू चाहिँ एडेड गरियो भनेर यसरी आउने भयो। त्यसपछि एनपिएम स्टार्टहरू यिनीहरू आउने भयो, जुन चाहिँ सबै चिज भने केले गर्यो भन्दाखेरि हाम्रो क्रिएट रियाक्ट एपले गर्यो, जुन चाहिँ हामीले create-react-app त्यसपछि हामीले फोल्डरको मतलब प्रोजेक्टको नाम अथवा फोल्डरको नाम दिएको थियौँ। यो चाहिँ हाम्रो कहाँ क्रिएट भएको छ भन्दाखेरि यो चाहिँ हाम्रो डेस्कटपमा क्रिएट भएको छ। सो डेस्कटपमा एकचोटि जाउँ, जुन चाहिँ डेस्कटपमा चाहिँ कन्ट्याक्ट भनेर जुन चाहिँ हामीले प्रोजेक्टको नाम दिएको थियो, जुन चाहिँ एउटा कन्ट्याक्ट भन्ने फोल्डर क्रिएट गरेछ। यो फोल्डरमा जति पनि हामीलाई सेटअपहरू चाहिन्छ नि त्यो सबै सेटअप चाहिँ कहाँ छ भन्दाखेरि यो फोल्डरमा छ। यसलाई चाहिँ के गरौँ भन्दाखेरि कोड एडिटरमा चाहिँ ओपन गरौँ। अब कोड एडिटरमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि कोड एडिटर चाहिँ सबैजना चाहिँ VS कोड युज गर्दा राम्रो, जुनमा चाहिँ डिफ्रेन्ट एक्सटेन्सनहरू राख्न मिल्छ। अनि त्यसपछि टर्मिनलहरू पनि छ, धेरै राम्रो फिचर्सहरू छ क्या VS कोडमा। सो अरू सबलाइन एटमहरू युज गरिरहेको छ भने यता स्विच गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। सो यदि तपाईँहरूलाई स्विच गर्न मन लाग्यो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि भिजुअल स्टुडियो कोड भनेर चाहिँ गुगल गर्नु। त्यसपछि यो चाहिँ माइक्रोसफ्टले बनाएको भए यसको साइटमा जाउँ अनि यसलाई चाहिँ डाउनलोड गरेर चाहिँ अब नेक्स्ट गर्दै जानु। अनि त्यसपछि तपाईँहरूको मेसिनमा चाहिँ प्रपरली इन्स्टल हुन्छ। त्यसपछि इन्स्टल भइसकेपछि के आउने भयो भन्दाखेरि यसरी आउने भयो, जुन चाहिँ स्टार्ट भनेर अनि वेलकम भनेर आउनुभयो। अब यसलाई एकचोटि क्लोज गर्नु। सबभन्दा पहिलेसम्म VS कोडमा चाहिँ के हेरौँ भन्दाखेरि प्रोजेक्टलाई चाहिँ कसरी ओपन गर्ने त्यो हेरौँ। अब प्रोजेक्टलाई ओपन गर्दा चाहिँ हामी केमा जाउँ भन्दाखेरि फाइल भन्ने छ, जुनमा चाहिँ ओपन फोल्डर भन्ने छ, जुन हाम्रो क्रिएट रियाक्ट एपले चाहिँ एउटा फोल्डर क्रिएट गरिदिएको थियो, जुनको नाम चाहिँ हामीले कन्ट्याक्ट भनेर दिएको थियौँ। त्यसलाई ओपन गरौँ। ओपन फोल्डर जुन चाहिँ हाम्रो डेस्कटपमा छ कन्ट्याक्ट भन्ने नाम छ, यसलाई चाहिँ ओपन गर्नु। सेलेक्ट फोल्डर। यसलाई ओपन गरिसकेपछि एक दुईवटा फिचर्स VS कोडको हेरौँ। जुन चाहिँ एउटा मलाई सबभन्दा राम्रो लागेको भनेको एउटा एक्सटेन्सन भन्ने छ, जुनमा चाहिँ हामीले डिफ्रेन्ट एक्सटेन्सनहरू राख्न सकिन्छ। त्योभन्दा पहिलो सुरुमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि क्रिएट रियाक्ट एपले सेटअप गरिदिएको रियाक्ट सेटअप गरेको फोल्डरहरू फाइलहरू के छ यसको सबै हेर्छौँ। त्यसपछि भनेको चाहिँ यता एक्सटेन्सनतिर आउँला। सबभन्दा पहिलो सुरुमा चाहिँ के हेरौँ भन्दाखेरि नोट मोजुल भन्ने चाहिँ एउटा क्रिएट गरिदिएको छ। जति पनि यसमा चाहिँ के छ भन्दाखेरि जति पनि हामीलाई चाहिने डिपेन्डेन्सीहरू प्याकेजहरू सबै चिज चाहिँ यसमा राखेको छ क्या।
अनि त्यसपछि भनेको चाहिँ अर्को भन्ने चाहिँ पब्लिक भन्ने छ, जुन पब्लिकमा चाहिँ के छ भन्दाखेरि एउटा आइकन छ जुन चाहिँ रियाक्टको आइकन छ, त्यसपछि भनेको index.html भन्ने छ। रियाक्टले किन सिङ्गल पेज एप्लिकेसन भन्छ भने म एउटा त्यसको लागि पनि छुट्टै भिडियो बनाउला। सो सबभन्दा पहिलो सुरुमा चाहिँ index.htmlमा चाहिँ जति पनि HTMLको ट्यागहरू जुन चाहिँ HTML5 को फर्मेट छ, अनि यसमा मेन इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो बडीभित्र चाहिँ एउटा डिप भन्ने आइडी भन्ने यो चाहिँ हामी युज गर्छौँ। यो कसरी युज भएको छ के भएको छ हामी जब कम्पोनेन्टहरू पढ्छौँ त्यो बेला चाहिँ म बताउने छु। अब अर्को भनेको यिनीहरू लोगो भयो। पब्लिक फोल्डरमा चाहिँ हाम्रो सिर्फ एकदम इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ के छ भन्दाखेरि index.html भन्ने छ। नोड मोजुल भनेर मैले तपाईँहरूलाई बताएँ, जुनमा चाहिँ डिपेन्डेन्सीहरू सबै डिपेन्डेन्सीहरू चाहिँ जुन चाहिँ प्रोजेक्ट रन गर्नको लागि जति पनि डिपेन्डेन्सीहरू चाहिन्छ नि त्यो सबै चिज चाहिँ कहाँ छ भन्दाखेरि नोड मोजुलमा छ। डिपेन्डेन्सी भनेको कस्तो भन्दाखेरि जस्तो इक्जाम्पलको लागि चाहिँ तपाईँले चाहिँ प्रोजेक्टमा चाहिँ बुटस्ट्र्याप युज गर्दै हुनुहुन्छ। अब बुटस्ट्र्याप युज गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ तपाईँको प्रोजेक्टमा चाहिँ बुटस्ट्र्याप चाहिँ के हो भन्दाखेरि एउटा डिपेन्डेन्सी भयो। सो जति पनि डिपेन्डेन्सी, जस्तै मलाई चाहिँ यो प्रोजेक्टमा चाहिँ बुटस्ट्र्याप युज गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ हाम्रो के हुने भन्दाखेरि डिपेन्डेन्सी हुने भयो, जुन चाहिँ हामी केबाट इन्स्टल गर्छौँ भन्दाखेरि npmको थ्रुबाट इन्स्टल गर्न सक्छौँ। अनि त्यसलाई चाहिँ हामीले जब मैले npmको थ्रुबाट इन्स्टल गर्छु त्यो चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि नोड मोजुलमा गएर बस्ने भयो। अब अर्को भनेको चाहिँ के हेरौँ भन्दाखेरि यो गिट इग्नोर भन्ने छ, जुन चाहिँ गिटमा मैले पुस गर्दाखेरि चाहिँ नजाने चिजहरू चाहिँ यो गिट इग्नोरमा राख्न सक्छु। अर्को भनेको package.json भन्ने छ। अब यसमा चाहिँ के हेरौँ भन्दाखेरि सबभन्दा पहिलोमा चाहिँ नेम चाहिँ हाम्रो कन्ट्याक्ट जुन चाहिँ हामीले प्रोजेक्टको नाम दिएको थियो त्यो आयो। त्यसपछि यो भर्जन भयो। त्यसपछि यो प्राइभेट ट्रु भन्ने देख्नु भएको छ। प्राइभेट ट्रु भनेको कस्तो भन्दाखेरि यो चाहिँ तपाईँले मात्रै युज गर्ने भयो कि। जस्तै अब इक्जाम्पलको लागि चाहिँ तपाईँले चाहिँ के गर्नु लाग्नु भएको छ भन्दाखेरि यस्तो एउटा प्रोजेक्ट बनाउनु भयो, जस्तै इक्जाम्पललाई चाहिँ फर्म भ्यालिडेसन बनाउनु भयो, जुन चाहिँ तपाईँले चाहिँ सबैलाई सेयर गर्न चाहनुहुन्छ। अनि त्यो केसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि npmको साइडमा गएर चाहिँ तपाईँले जुन फर्म भ्यालिडेसन बनाएको थियो नि त्यसलाई चाहिँ पब्लिस गर्न सक्नुहुन्छ। सो npmको यसमा गएर पब्लिस गर्नु पऱ्यो भने चाहिँ मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो प्राइभेटलाई चाहिँ फल्स बनाउनु पर्ने हुन्छ। मतलब यो चाहिँ पब्लिकली सबैलाई अभाइलेबल हुने भयो कि। त्यसपछि अर्को भनेको डिपेन्डेन्सी भन्ने छ। डिपेन्डेन्सीमा चाहिँ हाम्रो यहाँ तिनवटा चिज चाहिँ क्रिएट रियाक्ट एपले राखेको छ। सबभन्दा पहिलो सुरुको भनेको रियाक्ट भन्ने छ, त्यसपछि सेकेन्ड पार्टमा चाहिँ रियाक्ट डम भन्ने छ, अनि थर्ड पार्टमा चाहिँ रियाक्ट स्क्रिप्ट भन्ने छ। अब भनेको चाहिँ रियाक्ट भन्ने एउटा लाइब्रेरी भइहाल्यो। त्यसपछि रियाक्ट डम चाहिँ हाम्रो डमहरूमा चाहिँ आउटपुटहरू डिस्प्ले गर्नको लागि भयो। त्यसपछि अर्को भनेको चाहिँ रियाक्ट स्क्रिप्ट भन्ने छ, जुन भनेको कस्तो भन्दाखेरि चाहिँ यहाँ तपाईँले स्क्रिप्ट भन्ने देख्नु भएको छ नि हो जेसनको। यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब जस्तो मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि प्रोजेक्ट स्टार्ट गर्नु पऱ्यो भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि npm स्टार्ट गर्न सक्छु, जुनले चाहिँ प्रोजेक्ट रन गरिदिनु भयो। त्यसपछि npm बिल्ड भनेको चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि जब मेरो प्रोजेक्ट चाहिँ पुरै फिनिस हुन्छ त्यसपछि मैले के गर्नु पऱ्यो भन्दाखेरि मेरो प्रोजेक्ट चाहिँ प्रोडक्सनमा डेभलपमेन्ट फेजबाट चाहिँ मलाई प्रोडक्सनमा लानु पऱ्यो भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि npm बिल्ड गर्न सक्छु। त्यसपछि मलाई मेरो छुट्टै एउटा फाइलहरू क्रिएट गरिदिने काम गर्छ। त्यसपछि भनेको यो हामी लास्टमा गएर हेर्छौँ। त्यसपछि भनेको टेस्टिङ गर्नु पऱ्यो भने चाहिँ हामी npm टेस्ट गर्न सक्छौँ। त्यसपछि भने इजेक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै अब मलाई चाहिँ यो क्रिएट रियाक्ट एपको यो पुरै सेटअपलाई चाहिँ के गर्नु छ भन्दाखेरि मलाई चाहिँ कस्टमाइज गर्नु छ भने मैले चाहिँ के गर्न सक्छु भन्दाखेरि npm इजेक्ट गर्न सक्छु। अनि यो लिन्डिङको लागि भयो, यस लिन्टहरूको लागि भयो। अब अर्को भनेको चाहिँ के गरौँ भन्दाखेरि प्याकेज लग जेसनलाई हेरौँ, जुनमा चाहिँ के छ भन्दाखेरि जति पनि हाम्रो नोड मोजुलमा डिपेन्डेन्सीहरू छ नि त्यो सबैको डिस्क्रिप्सन चाहिँ कहाँ छ भन्दाखेरि प्याकेज लग जेसन। हामी यो कहिले पनि चलाउँदैन, 12-13 हजार लाइनको कोड छ, त्यति हामी चलाउँदैन कहिले पनि। यसलाई पनि के गरौँ भन्दाखेरि क्लोज गरौँ। अब के हेरौँ भन्दाखेरि सोर्स भन्ने चाहिँ फोल्डर छ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट छ। सोर्समा चाहिँ जति पनि हाम्रो कोडहरू लेख्छौँ नि, जति पनि कोडहरू सबै लेख्ने काम चाहिँ हामी केमा गर्छौँ भन्दाखेरि सोर्समा गर्छौँ। अब यिनीहरू जति यो सबै क्रिएट गरिदिएको भनेको चाहिँ फेसबुक टिमले भयो। अब चाहिँ हाम्रो प्रोजेक्ट रन गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि प्रोजेक्ट रन गर्नको लागि मैले चाहिँ यसलाई चाहिँ प्रोजेक्ट रन गर्नको लागि चाहिँ के गरौँ भन्दाखेरि टर्मिनल चाहिँ ओपन गरौँ। टर्मिनल ओपन गर्न तपाईँले यदि VS कोड युज गरेछ भने के गर्न सक्नुहुन्छ नि, यहाँ टर्मिनल भनेर देख्नु भएको छ, न्यू टर्मिनल।
यसबाट पनि हामीले प्रोजेक्ट रन गर्न सक्नुभयो। अब अरू ब्राउजरखेरि अरू कोड एडिटर पनि युज गरे हुनसक्छ। सो म चाहिँ के गर्छु भन्दाखेरि यो चाहिँ टर्मिनलको थ्रुबाट नि के अरे कमान्ड प्रम्प्टको थ्रुबाट रन गर्छु। त्यसको लागि चाहिँ यसमा जाउँ, जुन चाहिँ अहिले हाम्रो क्रिएट गरेको कमान्ड प्रम्प्ट भयो, जुनमा चाहिँ के गरौँ भन्दाखेरि यहाँ वी सजेस्ट द्याट यु बिगिन बाई टाइपिङ सिडी चेन्ज डिरेक्टरी गरौँ। त्यसपछि केमा जाउँ भन्दाखेरि कन्ट्याक्टमा जाउँ। अब यसमा गएर चाहिँ मलाई प्रोजेक्ट रन गर्नलाई चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि npm start स्टार्ट, जुन चाहिँ तपाईँहरूले स्क्रिप्ट भनेर देख्नु भएको थियो नि, जुन चाहिँ केले गर्यो यो स्क्रिप्टमा चाहिँ npm स्टार्ट गर्ने बित्तिकै के गर्नुभयो, प्रोजेक्ट चाहिँ स्टार्ट हुने भयो, जुन चाहिँ यसरी हुने भयो। अब हाम्रो प्रोजेक्ट चाहिँ स्टार्ट हुँदैछ। हाम्रो आउटपुट कस्तो आउँछ भन्दाखेरि अहिले चाहिँ रियाक्टको लोगो, त्यसपछि यसरी आउनुभयो रियाक्टको लोगो, त्यसपछि भनेको चाहिँ एफ.जेएस एन्ड सेभ टु रिलोड यसरी आउनुभयो।